नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँकेमा बुधबार थप 6 जना कोरोना भाइरस संक्रमण जितेर आइसोलेसनबाट डिस्चार्ज। बाँकेमा गएको वर्ष 191 वटा सवारी दुर्घटना तथा 73 जनाको मृत्यु। बुधबार नेपालमा थप 210 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 19,273। सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता पूरा गरिने प्रधानमन्त्री ओलीको दावी। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश सिलवालद्वारा बुधबार शपथ लिइयो। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा बुधबार थप 6 जना कोरोना भाइरस संक्रमण जितेर आइसोलेसनबाट डिस्चार्ज भएका छन्। यो सँगै बाँकेमा निको हुनेको संख्या 379 पुगेको छ। बुधबार डिस्चार्ज भएकाहरूमा कोवलपुरका 5 जना र नेपालगञ्जका 1 जना रहेका छन्। बाँकेमा कुल संक्रमित 405 मध्ये अब आइसोलेसनमा 26 जना मात्र रहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेको कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। ती मध्ये प्युठान र जुम्लाका 1-1 जना रहेको श्रेष्ठले बताउनुभयो। 8 महिला र 18 पुरुष अहिले आइसोलेसनमा रहेका छन्। बाँकेका 8 वटा पालिका मध्ये नेपालगञ्ज उपमहानगरपालिकाका 8, कोवलपुर नगरपालिकाका 3, खजुरा गाउँपालिकाका 8, राप्ती सोनालीका 4 र बैजनाथका 1 जना रहेका छन्। नरेनापुर, जानकी र डुणवा गाउँपालिकामा भने नयाँ संक्रमित थपिएका छैनन्। यी पालिका कोरोना मुक्त भइसकेका छन्। सशस्त्र प्रहरीको नेपालगञ्ज जयसपुर बीओपीले भारतबाट भित्रिरहेको लाखौं मूल्य बराबरको अवैध सामग्री बरामद गरेको छ। मंगलबार राति 12 बजेको समयमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 बाट जयसपुर बीओपी का प्रमुख सशस्त्र प्रहरी निरीक्षक नरबहादुर सुनवार राईको नेतृत्वमा गएको टोलीले विद्युतीय सामग्रीमा 10 थान मोबाइल सेट, 32 थान मोबाइलको चार्जर, 7 थान सानो उफर, घडी 1 थान, डाटा केबल ठूलो 7 थान र डाटा केबल सानो 9 थान बरामद गरेको हो। यस्तै टोलीले सुर्तीजन्य सामग्रीमा सुपर पावर सुर्ती 295 पोका र बीडी 190 बण्डल बरामद गरेको हो। बरामद गरिएका सबै अवैध सामग्रीको मूल्य 1,130 रुपैयाँ बराबरको रहेको सशस्त्र प्रहरी बाँकेले जनाएको छ। बरामद गरिएका विद्युतीय सामग्री लगायत सुर्तीजन्य सामग्रीलाई भन्सार कार्यालय नेपालगञ्ज बुझाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। दाङको बंगलाचुली गाउँपालिकामा पहिरोले पुरिएर आमा छोरीको मृत्यु भएको छ। वडा नम्बर 5 साकिनेमा घरमाथिबाट मंगलबार राति पहिरो आउँदा 24 वर्षीय बाटुली नेपाली र उनकी 2 वर्षीय छोरी आयुष्माको गाउँपालिका मृत्यु भएको गाउँपालिका अध्यक्ष भक्तबहादुर ओलीले जानकारी दिनुभयो। पहिरोले आउँदा घरको आधा भाग भत्किएको अध्यक्ष ओलीले बताउनुभयो। घरमा 5 जना बस्ने भए पनि आमा छोरी सुतेको कोठामा मात्र पहिरोले भत्काएको छ। सबलाई पोस्टमार्टमको लागि अस्पताल पठाउने तयारी भइरहेको अध्यक्ष ओलीले बताउनुभयो। बाँकेमा गत वर्ष 191 वटा सवारी साधन दुर्घटनामा परेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका अनुसार उक्त दुर्घटनामा 73 जनाको मृत्यु भएको छ। जिल्ला इन्चार्ज प्रहरी निरीक्षक पविन्द्र बमले दुर्घटनामा 380 जना घाइते भएको जानकारी दिनुभयो। दुर्घटना न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीले स्थानीय तहसँग समन्वय गरेर शहरी क्षेत्र र भीड़भाड़ हुने स्थानहरूमा जेब्रा क्रसिङ, 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारीको साधनका लागि छुट्टा छुट्टै पार्किङ स्थल तोकेको छ। तर सवारी चालकले जथाभावी जहाँ मन लाग्यो त्यही सवारी साधन पार्किङ गरिदिँदा समस्या आएको ट्राफिक प्रमुख बमले बताउनुभयो। यसैबीच बाँके प्रहरीले नेपालगञ्जको शहरी क्षेत्र लगायत बढी भीड़भाड़ हुने स्थानमा पार्किङलाई व्यवस्थित गर्न शुरू गरेको छ। ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख बमसहित नेपाल प्रहरी र ट्राफिक प्रहरीको एउटा टोलीले अव्यवस्थित रूपमा पार्किङ गरिएका सवारी साधनको टायरमा व्हील लकरको सहायताले लक गरी कारवाही गर्न शुरू गरेको छ। सड़कमा अव्यवस्थित रूपले जथाभावी पार्किङ गरिराखिएका सवारी साधनका कारण ट्राफिक जाम भई दुर्घटनाको जोखिम बढ़ने, शहरी क्षेत्रको जनजीवन अस्तव्यस्त हुने भएका कारण पार्किङलाई व्यवस्थित गर्न शुरू गरिएको हो।
राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार काठमाडौँमा 15 सहित नेपालमा थप 210 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा ती व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 19,273 पुगेको छ। यस्तै बुधबार 146 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 14,021 उपचारपछि निको भएका छन्। हाल 5,203 जना संक्रमितको उपचार भइरहेको बताइएको छ। काठमाडौँमा भेटिएका संक्रमित मध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 2 जना र भक्तपुरका 1 जना संक्रमित भेटिएका हुन्। यस्तै शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 7 जनामा संक्रमण पुष्टि भएको छ। वीर अस्पतालमा काठमाडौँका 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा काठमाडौँको 1 जना र स्टार अस्पतालमा काठमाडौँका 2 जनामा संक्रमण भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नारायणी अस्पताल वीरगंज प्रयोगशालामा पर्साका 4 जना र बाराका 46 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा काठमाडौँका 2 जना, सर्लाहीका 23 जना र सोलुखुम्बुका 4 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा ललितपुरका 1 जना। उहाँले कोरोना भाइरसको परीक्षण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री 1 महिनालाई पुग्ने गरी मौजदात रहेको बताउनुभयो। उहाँका अनुसार थप आवश्यक स्वास्थ्य सामग्री ल्याउने तयारीमा सरकार रहेको छ। त्यसैगरी कोरोनाको संक्रमितको उपचारका गरे बापत अस्पताललाई अनुदान दिने आदेश 2077 स्वीकृत भएको समेत उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता पूरा गरिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय बाघ दिवस 2020 को अवसरमा बुधबार सन्देश दिँदै उहाँले नेपालले प्रतिबद्धता गरे अनुरूप नेपाल सरकारले तराईका 5 वटा राष्ट्रिय निकुञ्जलाई समेटेर भूपरिधीय स्तरमा स्थानीय समुदाय र सरोकारवालासँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको उल्लेख गर्नुभएको हो। बाघलाई मात्रै बचाउन सके अरू धेरै प्रजातिलाई स्वतः बचाउन सकिन्छ भन्ने मान्यता रहिआएको उहाँले बताउनु भएको छ। वासस्थानको नाश, बढ्दो मानव वन्यजन्तु द्वन्द, चोरी शिकार तथा बाघ काङको अवैध व्यापार, जलवायु परिवर्तनका जोखिम र रोग व्याधिले गर्दा बाघ संरक्षणका चुनौती दिन प्रतिदिन थपिँदै देखिएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले बाघको आहारा प्रजातिका लागि आवश्यक पर्ने घाँसे मैदान र सिमसार लगायतका पानीका स्रोतको दिगो संरक्षणमा विशेष ध्यान दिन सम्बन्धित पक्षलाई आह्वान पनि गर्नुभएको छ। 13 देशका सरकार प्रमुखहरूले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता गरे अनुरूप नेपाल सरकारले तराईका 5 वटा राष्ट्रिय निकुञ्जलाई समेटेर भूपरिधीय स्तरमा स्थानीय समुदाय र सरकारवालाहरूसँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको छ। सन् 2022 सम्ममा बाघको संख्यालाई दोब्बर बनाउन नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका जोखिम र कोभिड-19 जस्ता महामारीबाट बाघ पनि अछुतो नभएको र जलवायु परिवर्तनका जोखिमबाट बाघलाई बचाउनका लागि परिस्थितिजन्य प्रणालीमा आधारित वासस्थान व्यवस्थापन गर्नुपर्ने धारणा पनि राख्नु भएको छ। नेपालमा सन् 2010 मा बाघको संख्या 121 रहेकोमा सन् 2018 मा बढेर 235 पुगेको छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार भित्र बुधबारबाट कोरोना परीक्षण शुरू गरिएको छ। सिंहदरबार स्थित विभिन्न मन्त्रालयमा कार्यरत कर्मचारीहरूले बुधबार कोरोना परीक्षणका लागि स्वाब संकलन दिएका थिए। कोरोना संक्रमण समुदायमा फैलिएको वा नफैलिएको बारे अध्ययन गर्नका लागि परीक्षण गरिएको हो। विभिन्न मन्त्रालयका बढी जनसम्पर्कमा रहने कर्मचारीको नामावली संकलन गरी स्वाब लिएको थियो। कोरोना परीक्षणको समन्वय नेपाली सेनाले गरेको छ। सिंहदरबारभित्र सेन्ट्रल क्यान्टिन र प्रहरी भित्त अगाडिको खाली ठाउँमा स्वाब संकलन गरिएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य मणि थापाले नेकपाको शक्ति सन्तुलन एकताको पक्षमा देखिएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै थापाले पार्टी एकताको स्पिरिटमा आएको र यही कोर्समा पार्टी अघि बढ्ने बताउनुभयो। थापाले आफू कुनै पनि गुटमा नभएको जिकिर पनि गर्नुभयो। उहाँले पार्टीभित्र पछिल्लो समय चलेको बहस र आन्तरिक संघर्षले पार्टी टुटफुट हुने हो कि भन्ने आम नेता तथा कार्यकर्तामा चिन्ता भए पनि पार्टी फुटको चरणमा नभएको दावी गर्नुभयो। उपाध्यक्ष वामदेव गौतमले पार्टी एकताको पक्षमा राखेको 6 बुँदे प्रस्ताव सही रहेको र आफू लगायत 11 जना स्थायी कमिटी सदस्यले यसअघि नै त्यही आशयको प्रस्ताव ल्याइसकेको पनि उहाँले बताउनुभयो। उहाँले बहुमत र अल्पमतको आधारमा नभई सहमतिको आधारमा निर्णय हुनुपर्ने पनि धारणा राख्नुभयो। विश्व बाघ दिवस बुधबार नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सन् 2010 मा रूसको सेन्ट पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनले हरेक वर्ष 29 जुलाईका दिनलाई अन्तर्राष्ट्रिय बाघ दिवस मनाउने घोषणा गरे अनुरूप नेपालमा पनि यो दिवस मनाइन थालिएको हो। नेपालले विक्रम सम्वत 2067 देखि बाघ दिवस मनाउँदै आएको छ। दिवसका अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले बाघको सुरक्षित वासस्थानलाई विशेष ध्यान दिनुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। मन्त्री बस्नेतले बाघको संख्यालाई सन् 2022 सम्ममा दोब्बर बनाउने प्रतिबद्धता नेपालले गरे पनि बाघको संख्या सोचे जस्तो लक्ष्य हासिल नहुने हो कि भन्ने आशंका गर्नुभयो। उहाँले बाघको उचित व्यवस्थापनमा ध्यान दिन नसके लक्ष्य हासिल हुन नसक्ने बताउनुभयो। कार्यक्रममा विभागका निमित्त महानिर्देशक डाक्टर रामचन्द्र कडेलले पाटेबाघको संरक्षणको काम प्रभावकारी भइरहेको जानकारी दिनुभयो। बाघको संख्यालाई सन् 2022 सम्ममा दोब्बर बनाउने प्रतिबद्धता पूरा हुने दिशामा नेपाल अघि बढेको उहाँले बताउनुभयो। नेपाल लगायत विश्वका 13 देशमा पाटेबाघ पाइन्छ। विश्वमा बाघ पाइने 13 मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सेन्ट पिटर्सबर्ग सम्मेलनले बाघको संख्यालाई सन् 2022 सम्ममा दोब्बर बनाउने प्रतिबद्धता गरेको थियो। वन मन्त्रालयले गत वर्ष राष्ट्रिय बाघ गणना 2018 को नतिजा सार्वजनिक गरेको थियो। उक्त गणना अनुसार नेपालमा बाघको संख्या 235 पुगेको छ। नेपालको तराई भूपरिधि क्षेत्रमा सर्वेक्षण गरेको 16,161 वर्ग किलोमिटर क्षेत्र मध्ये 11,057 वर्ग किलोमिटरमा बाघको उपस्थिति रहेको देखिएको विभागले जनाएको छ। विश्वभर बाघको संख्या 3,890 रहेको छ। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार सांसद सिटौलालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। शपथपछि सभामुख सापकोटाले सांसद सिटौलालाई सांसदको ब्याज प्रदान गर्नुभएको थियो। पार्टीकी सांसद सरिता गिरीलाई सांसदबाट फिर्ता बोलाएपछि जसपाले ललितपुरकी सिटौलालाई प्रतिनिधि सभा सदस्य बनाएको थियो। निर्वाचन आयोगले सिटौला सांसद निर्वाचित भएको घोषणा गरे पनि सिटौलालाई बुधबार शपथ खुवाइएको हो। शपथपछि संचारकर्मीसँग कुरा गर्दै सांसद सिटौलाले जनताप्रति केन्द्रित भएर काम गर्ने बताउनुभयो। के छ आज कस्तो लागेको छ यहाँलाई हुँदाखेरि के गर्नु बद्ध रहेर जनताको भावना बुझेर र कुराले भन्दा पनि कामले मुलुकलाई अगाडि बढाएर विश्वको गरिबीको सूचीबाट नेपाललाई हटाउने एकदमै इच्छा छ र त्यही अनुसार म संसदमा आफूले सकेको जानेको भूमिका खेल्छु। निर्वाचन आयोगमा समानुपातिक तर्फ पार्टीले बुझाएको बन्द सूचीमा सिटौलाको नाम थियो। यसअघि पार्टीको व्हिप उल्लंघन गरेपछि गिरी कारवाहीमा पर्नु भएको थियो। लिम्पियाद्वारा समेटिएको नक्सा निशान छापमा राख्न संविधान संशोधन प्रस्तावमाथि पार्टीले पक्षमा मत दिन व्हिप गरे पनि गिरीले अस्वीकार गरेपछि कारवाहीमा पर्नु भएको थियो। विभिन्न प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका मन्त्रीहरूले कानून मस्यौदा गर्ने ठाउँमा दक्ष कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको जनाएका छन्। साथै उनीहरूले आवश्यक कर्मचारी प्रदेशमा नपठाउँदा कानून निर्माणको काम गर्न अप्ठ्यारो भएको गुनासो समेत व्यक्त गरेका छन्। बुधबार कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूसँग गरिएको छलफलका क्रममा प्रदेशका कानून मन्त्रीहरूले प्रदेश र स्थानीय तहमा अनुभवी कर्मचारी पठाइदिन सुझाव दिनुभएको थियो। छलफलमा प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले कानून मस्यौदा गर्ने ठाउँमा रहेका कर्मचारीमा अनुभवको कमी भएको देखिएको
बताउनुभयो। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले तल्लो तहमा पठाइएका कर्मचारीलाई शुरूमै अभिमुखीकरण गरिदिन पनि आग्रह गर्दै सक्षम हुँदै गरेका कर्मचारी पनि संघमा तान्ने प्रवृत्ति रोक्नुपर्ने धारणा राख्नुभयो। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चौहानले प्रदेशका मुख्यमन्त्रीले नियुक्त गर्ने मुख्य न्यायाधिवक्ता महान्यायाधिवक्ता मातहत हुँदा समस्या भएको बताउनुभयो। त्यस्तै छलफलमा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी र कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले पनि कानून मस्यौदा गर्ने जनशक्ति कमजोर हुँदा समस्या देखिएको बताउनु भएको थियो। छलफलमा कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर तुम्बा आम्फेले स्थानीय तहमा कानूनी जनशक्ति व्यवस्थापन बारे केन्द्र सरकारले निरन्तर छलफल गरिरहेको भन्दै प्रदेशमा देखिएको समस्या समाधान गर्ने आश्वासन दिनुभयो। उहाँले एकीकृत सहायता कानूनी नीतिमा प्रदेशलाई पनि सहभागिता गराउने प्रयास गर्ने जिकिर गर्नुभयो। स्थानीय तहमा कानूनी जनशक्ति व्यवस्थापन बारे आफूले छलफल गरिरहेको उहाँको भनाइ थियो। प्रदेशमा कानून निर्माणमा देखिएका समस्याका विषयमा मन्त्रालयले प्रदेशका कानून मन्त्रीसँग छलफल गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 3 संवैधानिक निकायका वार्षिक प्रतिवेदन अध्ययन गरी सुझाव पेश गर्न बेग्ला बेग्लै उपसमिति गठन गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले अख्तियारको सांसद रेखा शर्मा, निर्वाचन आयोगको सांसद यशोदा सुवेदी र सांसद विजय सुब्बा संयोजक रहेको उपसमिति गठन गरेको हो। उपसमितिलाई 15 दिनभित्र वार्षिक प्रतिवेदन अध्ययन गरी सुझाव प्रस्तुत गर्न कार्यनिर्देश दिएको छ। यसअघि बुधबारकै बैठकमा लोकसेवा आयोगको प्रतिवेदनमाथि छलफल भएको थियो। छलफलमा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संविधानको भावना अनुरूप समावेशी सिद्धान्त कडाईपूर्वक आयोगले लागू गरिरहेको बताउनुभयो। अध्यक्ष मैनालीले निजामती सेवामा प्रवेश गर्ने उम्मेद्वारको ज्ञान, सिप र प्रवृत्तिको समेत परीक्षण गर्ने प्रयास भइरहेको उल्लेख गर्नुभयो। सांसदहरूले निजामती सेवाका कर्मचारीको नियुक्ति र बढावाका लागि निष्पक्ष र स्वतन्त्र ढंगबाट काम गर्दै आएको संवैधानिक अंगलाई सरकारको लाचार छाया बन्न दिन नहुने बताएका थिए। पनि केही केसहरूमा परामर्श लिइएन भने परामर्श दिएका अधिकांश सुझावहरू कार्यान्वयनमा आएन। धेरै गुना पावरफुल छ र सुझाव लिने दिने होइन, मात्र एकचोटि चाहिँ उम्मेदवार चयन गरिसकेपछि जिम्मेवारी। केही कर्मचारीले दक्षता, योग्यता र क्षमतावान कर्मचारी छनौट गर्ने नाममा समानुपातिक र समावेशी सिद्धान्त विपरीत गएर स्थानीय तहमा कर्मचारी भर्ना गरिएको विषयमा प्रश्न उठाएका थिए। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चितवन कुसुम खोलाका चेपाङ समुदायका घर जलाएको घटनाको भर्त्सना गर्दै दोषीलाई कड़ा कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सामाजिक वञ्चितीकरणमा परेका र निकुञ्जलाई नै आफ्नो क्षेत्र बनाएकाहरूको घर भत्काउनु र जलाउनु दुखद भएको भन्दै दोषीलाई कड़ा भन्दा कड़ा कारवाही गर्न निर्देशन दिएको हो। बैठकले उक्त घटनाका पीड़ितलाई आवश्यक क्षतिपूर्ति दिन पनि वन मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले उक्त घटनालाई संवेदनशील भई छानबिन गर्न र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन र स्थानीयवासीहरूको हकहित सुरक्षित गर्दै संरक्षणका लागि स्थानीय समुदायसँग मिलेर काम गर्न पनि निर्देशन दिएको छ भने बैठकले निकुञ्जमा बस्ने अव्यवस्थित बसोबासहरूको समेत व्यवस्थापन गर्न र निजहरूको आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मानवीय त्रुटिले चितवन कुसुम खोलाका चेपाङ समुदायका घर जलेको बताउनु भएको थियो। मन्त्री बस्नेतले वन मन्त्रालयले यस घटना छानबिन गर्न गठन गरेको समितिको प्रतिवेदन आइ नसकेको पनि समितिलाई जानकारी दिनुभएको बस्नेतले भूमि व्यवस्थापनको काम अगाडि बढ़िरहेका बेला मध्यवर्खामा निकुञ्जका कर्मचारीले चेपाङ बस्तीमा आगो लगाउने र हात्ती लगाएर भत्काउने काम दुखद र अनुपयुक्त भएको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले आदिवासी र चेपाङको भूमिको हकको रक्षा सरकारले गर्नुपर्ने बताएका थिए। राष्ट्रिय सम्पदाको सुरक्षा गर्न आदिवासीको हक अधिकारलाई बिचिनु नहुने उनीहरूको भनाइरहेको छ। गत साउन 3 गते चितवन स्थित राष्ट्रिय निकुञ्जको एक टोलीले जिल्लाको माडी नगरपालिका 9 कुसुम खोलाको चेपाङ बस्तीका घर भत्काएको थियो।
निकुञ्जभित्र अवैध रूपमा बसोबास गरेको आरोप लगाउँदै हात्तीसहित पुगेको टोलीले आदिवासी चेपाङ समुदायका मानिसका 8 घर ध्वस्त पार्नुका साथै 2 घरमा आगो लगायतको घटना व्यापक विरोध भएको थियो। हामी समाचारको अन्तमा छौं। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश सिलवालले बुधबार शपथ लिनुभएको छ। बुधबार युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सिंहदरबार स्थित मन्त्रालयमा कोइराला र सिलवाललाई शपथ गराउनु भएको थियो। त्यसअघि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले उपाध्यक्ष कोइराला र सदस्य सचिव सिलवाललाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको थियो। कोइराला र सिलवाललाई मन्त्री परिषदको सोमबार बसेको बैठकले नियुक्त गरेको थियो। सिलवाल दोस्रो पटक सदस्य सचिव नियुक्त हुनुभएको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को कार्यान्वयन असार 18 गते सँगै सिलवाल सहित राखेपका तत्कालीन पदाधिकारी र सदस्य पदमुक्त भएका थिए। कोइराला पहिलो पटक राखेपमा प्रवेश गर्नुभएको हो। उपाध्यक्ष र सदस्य सचिव दुवैको कार्यकाल 4 वर्ष रहेको छ। शपथ कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकलाई समृद्धि गर्ने सरकारको लक्ष्य रहेको भन्दै खेल क्षेत्रलाई पनि सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले राखेपलाई पारदर्शी रूपमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको यो संकल्प हो। स्वाभाविक यो दिशातर्फ यो लक्ष्य हासिल गर्नका लागि खेल क्षेत्रलाई व्यवस्थित नगरेसम्म, खेल क्षेत्रको समृद्धि नभएसम्म हामीले परिकल्पना गरेको एउटा समृद्ध नेपाल बन्न सक्दैन। त्यस हिसाबले पनि सुशासन, विकास र समृद्धिका यो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ स्वाभाविक खेल क्षेत्रमा, राष्ट्रिय खेलकुद परिषदमा सुशासनका हिसाबले हामीले त्यस्तै सदस्य सचिव सिलवालले खेल जगतलाई प्राथमिकताको क्षेत्रको राख्नका लागि आफ्नो पहल र भूमिका हुने बताउनुभयो। सुशासन र पारदर्शी रूपमा आफ्नो गतिविधिलाई अगाडि बढाउने उहाँको भनाइ छ। यसपटक राखेपमा पहिलो पटक खुला आह्वानद्वारा सदस्य सचिव नियुक्ति भएको हो। यसअघि राखेप सदस्य सचिवको नियुक्ति राजनीतिक आधारमा हुने परम्परा रहिआएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा बुधबार थप 6 जना कोरोना भाइरस संक्रमण जितेर आइसोलेसनबाट डिस्चार्ज। बाँकेमा गएको 1 वर्ष 191 वटा सवारी दुर्घटनामा परि 73 जनाको मृत्यु। बुधबार नेपालमा थप 210 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 19,273। सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता पूरा गरिने प्रधानमन्त्री ओलीको दावी। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश सिलवालद्वारा बुधबार शपथ लिइयो। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।